अहिले हामी नेपालको फिस्कल इयरको अन्तिममा छौँ, अर्थात् नेपालको आर्थिक वर्षको अन्तिम समयमा छौँ र अब चाहिँ बिजनेसहरूको कर तिर्ने बेला स्टार्ट भएको छ। बिजनेसको कर तिर्ने बेलामा चाहिँ एकदम सावधान रहनुहोला र यदि हजुरहरूले चाहिँ बिजनेसबाट इन्कम देखाएर अस्ट्रेलियाको लागि स्टुडेन्ट भिजा अप्लाई गर्ने प्लान गर्नुभएको छ भने चाहिँ सावधान रहनुहोला र एउटा मिस्टेक नगर्नुहोला। नमस्कार, म प्रदीप खड्का पिक्सर एजुकेसनबाट। बिजनेस अथवा व्यवसाय दर्ता भएको चाहिँ एक वर्ष मात्रै भएको छ, डेढ वर्ष मात्रै भएको छ भने चाहिँ त्यसबाट हजुरहरूले खासै प्रफिट देखाउन सक्नुहुन्न, त्यसबाट हजुरहरूले खासै मुनाफा देखाउन सक्नुहुन्न, नाफा देखाउन सक्नुहुन्न। राम्रो मुनाफा देखाउनलाई, राम्रो नाफा देखाउनको लागि चाहिँ अवश्य पनि कम्पनी अथवा बिजनेस त पुरानो हुनु पर्यो। सो दुई वर्ष अर त्योभन्दा पुरानो यदि हजुरहरूको अफिस छ, कुनै पसल छ, कुनै अर्गनाइजेसन, कम्पनी, फ्याक्ट्री केही पनि छ भने त्यसको हजुरहरूले चाहिँ कर तिर्न जाँदै हुनुहुन्छ भने ट्याक्स कम तिर्नुपर्छ भनेर चाहिँ प्रफिट घटाएर ट्याक्स नतिर्नु होला। अस्ट्रेलियालाई के चाहिन्छ? कर चुक्ता प्रमाणपत्र चाहिन्छ र कर चुक्ता प्रमाणपत्र जुन लेटर हुन्छ एउटा कर कार्यालयले दिने, कर तिरिसक्नु भइसकेपछि त्यो कर चुक्ता प्रमाणपत्रमा चाहिँ हजुरले कति प्रफिट देखाउनु भयो, हजुरको कम्पनीको कारोबार रकम कति छ सबै मेन्सन भएको हुन्छ र त्यो अनलाइन पनि हेर्न मिल्छ र भेरिफाई पनि गर्न मिल्छ। त्यो कारणले गर्दा सावधान रहनुहोला र कृपया पहिला पहिला जस्तो सोच नराखिदिनु होला। यदि अस्ट्रेलियामा स्टुडेन्ट भिजामा हजुरले अप्लाई गर्न लाग्नु भएको छ अथवा हजुरको छोराछोरीले अप्लाई गर्न लाग्नु भएको छ भने चाहिँ प्रफिट अथवा नाफा घटाएर कर नतिर्नु होला र अन टप अफ द्याट ब्याङ्किङ कारोबार पनि हजुरले स्टार्ट गरिहाल्नु पर्यो। मैले बारम्बार हजुरलाई भन्छु, ब्याङ्किङ कारोबार अस्ट्रेलिया भिजाको आधार, ब्याङ्किङ कारोबार अस्ट्रेलिया भिजाको आधार। र यही ब्याङ्किङ कारोबार राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ धेरै स्टुडेन्ट्सको भिजा रिफ्युजल हुने गर्छ। सो आजको टपिकलाई फोकस गरेर मैले लास्टमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिजनेसबाट इन्कम देखाएर अस्ट्रेलियाको भिजा अप्लाई गर्ने प्लान छ भने चाहिँ हजुरहरूले अब कर तिर्न जाँदा, ट्याक्स तिर्न जाँदा ट्याक्स अफिसमा चाहिँ कम प्रफिट देखाएर आफ्नो नाफालाई प्रफिटलाई घटाएर कर नतिर्नु होला। कारोबार रकम र प्रफिटमा धेरैजना कन्फ्युज हुनुहुन्छ, कारोबार रकम र नाफामा, कारोबार रकम र यस सम्बन्धी केही पनि कन्फ्युजन छ, क्वेरी छ, बुझ्नु भएन भने चाहिँ प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनु होला, फेस टु फेस काउन्सिलिङ गर्नुहोला। फेस टु फेस काउन्सिलिङ इज द मोस्ट इम्पोर्टेन्ट एन्ड इफेक्टिभ वे टु गेट अल योर आन्सर्स।